सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदा झै आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र 14 मेगावाटको कुलेखानी तेस्रो जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। कुलेखानी तेस्रोको 4.2 किलोमिटर मुख्य सुरुङको परीक्षण सकिएको छ। यस्तै त्रिशुली 3A को करिब 5 किलोमिटर मुख्य सुरुङमा हिजोबाट परीक्षण सुरु गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। निर्माण सुरु भएदेखि नै विभिन्न समस्या झेल्दै रुग्ण बनेका दुवै आयोजना निरन्तरको प्रयासपछि निर्माणको अन्तिम चरणमा पुगेको निर्देशक घिसिङको भनाइ छ। कुलेखानी तेस्रोको मुख्य सुरुङको परीक्षण सम्पन्न गरी पानी भरेर राखेका विद्युत गृहका टर्बाइन, जेनेरेटर लगायतका इलेक्ट्रोमेकानिकल उपकरणहरूको जडान सम्पन्न गरी परीक्षणको क्रममा रहेको उहाँले जानकारी दिनुभयो। प्रसारण लाइनको 3 मध्ये 2वटा टावर निर्माण सकिएको आयोजना प्रमुख सुभाष कुमार मिश्रले जानकारी दिनुभयो। मकवानपुरमा निर्माण भइरहेका आयोजनाले कुलेखानी जलाशयको नियन्त्रित बहाव र खानीखोलाको थप पानी प्रयोग गर्नेछ। नेपाल सरकार र विद्युत प्राधिकरणको लगानीमा निर्माण भइरहेको आयोजनाको सुरुको लागत 2 अर्ब 33 करोड रुपियाँ थियो। आयोजनाको निर्माण अवधि बढेसँगै आयोजनाको लागत 4 अर्ब 63 करोड रुपियाँ पुग्ने संशोधित अनुमान गरिएको छ। यसैबीच रसुवा र नुवाकोटमा निर्माण भइरहेको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको 30 मेगावाट विद्युत आगामी 17 वैशाखभित्र ल्याउने गरी काम भइरहेको छ। आयोजनाको बाँध तथा त्यहाँ रहेका गेट, बालुवा थिग्र्याउने पोखरी लगायतका संरचनाको परीक्षण सफलतापूर्वक सम्पन्न भएको घिसिङले जानकारी दिनुभयो। प्रसारण लाइन सहित कुल अनुमानित लागत 12 करोड 58 लाख डलर रहेको आयोजना नेपाल सरकार एवं प्राधिकरणको लगानी र चिनिया एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको हो। उच्च आयातका कारण चालू आर्थिक वर्षको 8 महिनामा सुधानान्तर घाटा थप बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको समीक्षा प्रतिवेदनमा सुधानान्तर घाटा 58 अर्ब 79 करोड रुपियाँ रहेको उल्लेख छ। यस्तै चालू खाता घाटा समेत 1 खर्ब 91 अर्ब 13 करोड रुपियाँ पुगेको केन्द्रीय बैंकले जनाएको छ। वस्तु आयात 23.8% बढेर 9 खर्ब 49 अर्ब 11 करोड रुपियाँ पुगेको छ। निर्यात 14.6% बढेर 61 अर्ब 22 करोड रुपियाँ पुगेको छ। व्यापार असन्तुलनका कारण व्यापार घाटा 24.5% बढेर 8 खर्ब 87 अर्ब 88 करोड रुपियाँ पुगेको प्रतिवेदनमा जनाइएको छ। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 38.3%ले घटे पनि रेमिट्यान्स भने बढेको छ। समीक्षा अवधिमा 5 खर्ब 72 अर्ब रेमिट्यान्स मुलुक भित्रिएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 23.4%ले बढी हो। मूल्य वृद्धि दर भने 4.2%मा सीमित रहेको प्रतिवेदनमा उल्लेख छ। नेपाल आयल निगमले इन्धनको मूल्य यथावत राखेको छ। भारतीय आयल निगम आईओसीले पठाएको मूल्य सूची अनुसार डिजेल र पेट्रोलमा मूल्य बढे पनि नेपालमा मूल्य यथावत राख्ने निर्णय गरिएको हो। अप्रिल 16 मा पठाएको मूल्य सूची अनुसार प्रति लिटर पेट्रोलमा 1 रुपैयाँ 43 पैसा र डिजेलमा 0.72 पैसा बढेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्ने क्रम जारी रहे पनि हाललाई इन्धनको मूल्य यथावत राख्ने निर्णय भएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। निगमले डिजेल र पेट्रोलको मूल्य बढेको जनाए पनि अन्य हवाई इन्धन र मट्टीतेलमा भने मौन रहेको छ। मूल्य सूची पनि सार्वजनिक गरिएको छैन। सरकारले 2071 असोजदेखि पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा स्वचालित मूल्य प्रणाली लागू गरेको हो। कार्यविधि अनुसार आईओसीले प्रत्येक महिनाको 1 र 15 तारिखमा नयाँ मूल्य सूची पठाउँछ। सोही अनुसार निगमले मूल्य समायोजन गर्नुपर्छ। गत माघ 19 गतेकै समायोजन अहिलेसम्म कायम छ। आईओसीले अप्रिल 1 देखि 15 सम्म पठाएको मूल्य सूची अनुसार निगमलाई करिब 42 करोड रुपैयाँ नाफा थियो। तर पनि मूल्य समायोजन भएको थिएन। निगमका अनुसार हाल पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 110 रुपैयाँ, डिजेलको 97 रुपैयाँ र मट्टीतेलको 97 रुपैयाँ रहेको छ।
सरकारले अपेक्षा अनुसार पुँजीगत खर्च गर्न नसक्दा गत सातासम्म ढुकुटीमा पाउने 2 खर्ब रुपियाँ थन्किएको छ। गत वर्षको चैत तेस्रो सातासम्मको तुलनामा यो वर्षको सोही अवधिमा पुँजीगत खर्च 5.5%ले घटेको छ। वित्तीय आयोग गठनमा ढिलाइ, बहुवर्षीय आयोजनाको क्षेत्राधिकारमा विवाद लगायत कारणले पुँजीगत खर्च घटेको अर्थविदहरूको टिप्पणी छ। 2/3 स्थिर सरकार भएकाले यो वर्ष पुँजीगत खर्च बढ्ने अपेक्षा गरिएको थियो। यथार्थमा त्यसो हुन सकेन। राष्ट्र बैंकका अनुसार चैत 22 सम्म सरकारी ढुकुटीमा 1 खर्ब 26 अर्ब रुपियाँ छ। यो सरकारसँग रहेको नगद रकम हो। सोही अवधिमा स्थानीय तहको करिब 50 अर्ब रुपियाँ वाणिज्य बैंकहरूमा मौजदात छ। यो रकम पनि जोड्दा सरकारी ढुकुटीमा करिब 1 खर्ब 76 अर्ब रुपियाँ मौजदात रहेको देखिन्छ। बैंकहरूमा लगानीयोग्य रकम अभाव भएकाले स्रोत परिचालनका लागि भन्दै स्थानीय तहको खातामा रहेको रकमको 50% वाणिज्य बैंकहरूमै राख्न पाउने व्यवस्था सरकारले गरेको छ। यही व्यवस्थापछि गत सातासम्म स्थानीय तहको करिब 50 अर्ब रुपियाँ वाणिज्य बैंकहरूमा जम्मा भएको हो। चिनी आयातमा बन्देज लगाउँदा अनियमितता भएको विषयमा छानबिन शुरू भएको लामो समय बितिसक्दा पनि टुङ्गोमा पुगेको छैन। सरकारले दशैंको मुखमा चिनी आयातमा बन्देज गरेपछि बजार भाउ निकै तात्यो। उद्योगीको अनुचित प्रभावमा परि चिनी आयातमा पूर्ण बन्देज लगाएको भन्दै थप छानबिन गर्न संसदको लेखा समितिले पूर्व वाणिज्य तथा आपूर्ति मन्त्री एवं सांसद लेखराज भट्टको संयोजकत्वमा उपसमिति समेत गठन गर्यो। उपसमितिले लेखा समितिका सभापति भरत शाहलाई बुझाएको प्रतिवेदनमा करोडौं रुपियाँको चलखेल भएको दाबीसहित असोजमा प्रतिवेदन बुझाइएको थियो। 2075 वैशाखमा चिनी उद्योगले कारखाना मूल्य प्रति किलो 53 रुपियाँमा बिक्री गरेको सरकारको प्रतिवेदनमा देखाएको छ। उपसमितिले थप छानबिनका लागि आयोगलाई निर्देशन दिनुपर्ने सुझाव सहितको प्रतिवेदन असोज 25 गते बुझाएको थियो। उपसमितिले तोकिएको समय अवधिमै प्रतिवेदन बुझाए पनि समिति दशैं, तिहार र छठ अगाडि कुनै निर्णयमा पुगेन। पछि समितिले चिनीको मूल्य 63 रुपियाँ भन्दा बढ्न नदिनु भनेर सम्बन्धित मन्त्रालय र निकायलाई पत्राचार गरे पनि कार्यान्वयन भएन। व्यवसायीहरूले निर्वाध रूपमा प्रति किलो 70 रुपियाँदेखि 75 रुपियाँमा बिक्री गरेका थिए। लेखाले बजारमा चिनीको चरम मूल्य वृद्धि गराउनमा प्रत्यक्ष सहयोग गरेको ठहर गर्दै विस्तृत छानबिन गर्न अख्तियारलाई निर्देशन समेत दिएको थियो। अख्तियारबाट पनि चिनीको छानबिनमा ढिलाइ भइरहेको छ। चिनी सम्बन्धी अख्तियारको उद्योग वाणिज्य शाखाले अध्ययन गर्छ। उसले 4 महिना बित्दा पनि केही टुङ्गो लगाएको छैन। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले चिनीको फाइल अध्ययनकै क्रममा रहेको बताउनुभयो। नेपाल धितोपत्र बोर्डले लगानीकर्तासँग प्रत्यक्ष रेडियो संवाद कार्यक्रम शुरू गरेको छ। बोर्डले धितोपत्र बजार गतिविधि तथा लगानीकर्ताका गुनासो समाधानलाई थप व्यवस्थित, प्रभावकारी र मितव्ययी बनाउन रेडियो संवाद कार्यक्रम प्रसारण गरेको हो। सो कार्यक्रम हरेक महिनाको पहिलो बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो कान्तिपुरबाट प्रसारण हुनेछ। लगानीकर्ताको धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी सचेतना अभिवृद्धि गर्ने, धितोपत्र बजार सम्बन्धी आम लगानीकर्ताहरूको गुनासा समस्याहरू सुन्ने र त्यसको समाधान गर्दै जाने बोर्डको उद्देश्य रहेको बोर्डका कार्यकारी अध्यक्ष रेवत बहादुर कार्कीले जानकारी दिनुभयो। यो कार्यक्रमलाई क्रमशः पाक्षिक र साप्ताहिक रूपमा परिणत गर्दै प्रसारण गर्ने समेत बोर्डको योजना रहेको छ। तनहुँ हाइड्रोले ठेक्का तोडेपछि इटालियन कम्पनी सीएमसीले कार्य सम्पादन जमानत बैंक ग्यारेन्टी बापतको 2 अर्ब रकम रोक्का गर्न इटली अदालतमा मुद्दा दायर गरेको छ। कम्पनीको मुद्दाको सुनवाई गर्दै इटलीको अदालतले इन्भेस्टमेन्ट बैंकलाई बैंक ग्यारेन्टी बापतको रकम तत्काल नदिन इटलीको बैंक इन्टेसा सान पाओलोलाई आदेश दिएको छ। इन्टेसा सान पाओलोको अनुरोधमा इन्भेस्टमेन्ट बैंकले सीएमसीलाई बैंक ग्यारेन्टी दिएको थियो। 140 मेगावाट क्षमताको तनहुँ हाइड्रोको हेडवर्क्स, नदी फर्काउने र बाँधसहितका संरचना निर्माण गर्न सीएमसीले 20 अर्ब 64 करोड 52 लाख रुपियाँको ठेक्का पाएको थियो। 15 असोजमा गरिएको ठेक्का सम्झौता अनुसार काम सुरु नगरेको भन्दै आयोजनाले फागुन 23 मा सीएमसीसँग सम्झौता तोडेको थियो। आयोजना र सीएमसी बीच भएको सम्झौतामा 28 दिनभित्र आयोजना स्थलमा काम सुरु गर्ने प्रावधान छ। सम्झौता अनुसार कम्पनी आयोजना स्थल नपुगेपछि आयोजना कार्यालयले फागुन 7 गते ठेक्का तोड्नका लागि सूचना जारी गरेको थियो। 2 साताको म्याद दिएर सूचना जारी गरिए पनि सीएमसीको आधिकारिक जवाफ नआएको भन्दै आयोजनाले ठेक्का तोडेको हो। सीएमसीसँग ठेक्का तोडेको आयोजनाले अर्को बोलपत्र आह्वान गर्ने तयारी गरिरहेको छ। ठेक्काको लागि सीएमसीले नेपाल इन्भेस्टमेन्ट बैंकबाट 85 करोड 14 लाख 16 हजार रुपियाँ र 87 लाख 49,000 युरोको कार्य सम्पादन जमानत जारी गराएको थियो। सीएमसीसँग ठेक्का सम्झौता तोडे लगत्तै इन्भेस्टमेन्ट बैंकले जारी गरेको बैंक ग्यारेन्टी रकम तनहुँ हाइड्रो पावर लिमिटेडले लिइसकेको छ। ठेक्का सम्झौताको 10% रकम ठेकेदारले बैंक ग्यारेन्टी बापत राख्नुपर्छ। बैंक ग्यारेन्टी बापत रकम आयोजनालाई दिएर इन्भेस्टमेन्ट बैंकले इटलीको बैंकसँग रकम माग गरेको थियो। सो रकम माग गर्ने प्रक्रियामै रहँदा सीएमसीले मुद्दा दायर गरेको राष्ट्र बैंक स्रोतले जानकारी दिएको छ।
स्वदेशी रत्न पत्थर तथा खनिजलाई प्रवर्धन र निर्यात गर्न खानी तथा भूगर्भ विभागले जेम एन्ड ज्वेलरी एक्सपो गर्ने भएको छ। नेपाल सुनचाँदी तथा रत्न आभूषण महासंघको सहकार्यमा आयोजना हुने एक्सपोले विदेशी उद्यमी व्यवसायीलाई पुँजी तथा प्रविधि निवेश गर्न प्रोत्साहन गर्ने जनाएको छ। आयोजकका अनुसार लगानी सम्मेलन पश्चात मलेसियादेखि हङकङसम्मका करिब 8 उद्योगीले यस क्षेत्रमा लगानी गर्न इच्छा देखाएका छन्। अन्य उद्योगीलाई पनि आकर्षित गर्न एक्सपो आयोजना गर्न लागेको जनाएको छ। खानी सम्पदा महाशाखा प्रमुख तथा विभागका उपमहानिर्देशक रामप्रसाद घिमिरेले भन्नुभयो, स्वदेशी काइनाइट विश्व बजारमा प्रसिद्ध छ। रत्न पत्थर तथा खनिजको पूर्वदेखि पश्चिमसम्म सम्भावना छ। यी विषय जानकारी गराउन एक्सपो गर्न लागेका हौं। लगानी गर्न आह्वान गर्छौं। लगानी नगरे स्वदेशी पत्थर तथा खनिज खरिद गर्न आग्रह गर्छौं। एक्सपोमा भारत, श्रीलंका लगायत सबै सार्क राष्ट्र सहित चीन, थाइल्याण्ड र जापान तथा युरोपियन राष्ट्रहरूलाई पनि सहभागी गराइने जनाएको छ। विभागका अनुसार रत्न तथा पत्थरमा विदेशी लगानी आएको छैन। महासंघका अध्यक्ष रमेश महर्जनले मलेसियादेखि हङकङसम्मका करिब 8 जना उद्योगीहरू लगानी गर्न इच्छुक रहेको बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। किसानको नाममा वितरण हुँदै आएको अनुदानलाई थप अगाडि बढाउन नहुने सुझाव एक सरकारी अध्ययन टोलीले दिएको छ। अनुदान रकमको व्यापक दुरुपयोग भएको र कृषिको व्यवसायीकरणमा समेत नकारात्मक असर परेको भन्दै टोलीले यस्तो सुझाव दिएको हो। कृषि विकासका क्षेत्रमा सरकारबाट प्रदान गरिने अनुदानको प्रभावकारिता सम्बन्धी अध्ययन प्रतिवेदनका अनुसार कार्यक्रमको उद्देश्य पूर्ति भएको छैन। कृषि मन्त्रालयका सहसचिव तेजबहादुर सुवेदीको संयोजकत्वमा गठित टोलीले 12 आयोजनाको अध्ययन गरेको थियो। अध्ययन र विश्लेषणको क्रममा परियोजनाबाट वितरण हुने रकम दुरुपयोग भएको पुष्टि भएको हो। जुन उद्देश्यले अनुदानका कार्यक्रमहरू ल्याइएको हो ती पूरा नभएको मात्रै होइन, कृषिलाई मुख्य पेशा बनाएर व्यवसायीकरण र औद्योगिकरणमा आउन चाहने युवा तथा व्यवसायी समेत निरुत्साहित र पलायन भएको प्रतिवेदनमा भनिएको छ। भारतबाट प्रक्रिया बिना भइरहेको पशुपक्षी र तिनको दानाको आयातमा कडाई गरिएको छ। निरोगिताको प्रमाणपत्र बिना हुने आयातमा कडाई गरिएको हो। कञ्चनपुर स्थित क्षेत्रीय पशु क्वारेन्टाइन कार्यालय गड्डा चौकीले 1 महिनादेखि स्वस्थताको प्रमाणपत्र बिना हुने आयातमा कडाई गरेको जनाएको छ। संसदीय समितिको निर्णय अनुसार विभागबाटै प्रक्रिया बिना हुने आयात रोक्न निर्देशन भएपछि चैत पहिलो सातादेखि सुदूरपश्चिमका सबै नाकाबाट हुने आयात रोकिएको छ। यसअघि स्वस्थताको प्रमाणपत्र बिना नै पशुपक्षी तथा अन्य सामग्री आयात हुने गरेकोमा विभागबाटै प्रमाणपत्र बिना आउन नदिने निर्देशन भएपछि रोकेको क्षेत्रीय पशु क्वारेन्टाइन कार्यालयका प्रमुख वरिष्ठ पशु चिकित्सक विनय कुमार कर्णले बताउनुभयो। पशु स्वास्थ्य तथा सेवा ऐन 2055 को दफा 11 मा पैठारी गर्ने पशु तथा पशुजन्य सामग्रीको स्वस्थता सम्बन्धी प्रमाणपत्र नभए रोक लगाउन सक्ने व्यवस्था छ। बारा र वर्षमा आएको हावाहुरीबाट कृषि क्षेत्रमा 50 करोड रुपियाँ भन्दा बढीको नोक्सान भएको छ। कृषि मन्त्रालयले प्रभावित क्षेत्रको अवलोकन पश्चात तयार पारेको प्रतिवेदन अनुसार हुरीबाट बालीमा 50 करोडको क्षति भएको छ। मन्त्रालयले 75,83,000 रुपियाँ बराबरको पशुधन नोक्सान भएको जनाएको छ। मन्त्रालयका उपसचिव गंगा आचार्यका अनुसार बारामा मात्रै 38 करोड 24 लाख रुपियाँको कृषि उपजको क्षति भएको छ। पर्सामा 11 करोड 79 लाख रुपियाँको क्षति छ। प्रतिवेदन अनुसार क्षेत्रफलका आधारमा 4,552 हेक्टर खेतीयोग्य जमिनमा क्षति पुगेको छ, जसमध्ये 1,435 हेक्टरमा पूर्ण रूपमा क्षति भएको छ भने 3,116 हेक्टरमा आंशिक क्षति भएको छ। बारामा 1,096 हेक्टर पूर्ण रूपमा क्षति पुगेको छ। पर्सामा 339 हेक्टरमा पूर्ण क्षति भएको उल्लेख छ। क्षति पुगेको क्षेत्रको पुनरुत्थानका लागि प्रदेश सरकारले अग्रसरता लिएको छ। स्रोतमा कमी भए केन्द्र सरकारले पनि उपलब्ध गराउने कृषि मन्त्रालयले जनाएको छ। गत चैत 17 गते आएको हावाहुरीका कारण 29 जनाको मृत्यु भएको थियो भने करिब 2000 घर परिवार प्रभावित भएका थिए। खेतीयोग्य जमिनमा जथाभावी रासायनिक मलको प्रयोग गरिँदा माटोको उर्वरा शक्ति खस्कँदै गएको पाइएको छ। क्षेत्रीय माटो परीक्षण प्रयोगशाला झुम्काको 1 दशक लामो अध्ययनपछिको प्रतिवेदनले उर्वरा शक्तिमा गिरावट आएको देखाएको हो। प्रतिवेदन अनुसार 2065-66 मा 66% अम्लीयपन रहेकोमा आर्थिक वर्ष 2075-76 मा बढेर 70% पुगेको छ। प्रतिवेदन अनुसार प्रदेश 1 को माटोमा अम्लीयपन बढेको र प्राङ्गारिक पदार्थ घट्दै गएका कारण उत्पादन कम हुन थालेको माटो तथा मल परीक्षण प्रयोगशाला निमित्त प्रमुख तथा माटोविज्ञ नाथु प्रसाद चौधरीले बताउनुभयो। क्षेत्रीय माटो परीक्षण प्रयोगशाला झुम्काले यसै आर्थिक वर्ष 2075-76 साउनदेखि
चैत 28 गतेसम्म 250 नमूना माटो संकलन गरी परीक्षण गरेको थियो, जसमध्ये माटोमा 70% अम्लीयपन भेटिएको थियो। गुणस्तरीय माटोका लागि 2 देखि 6% प्राङ्गारिक पदार्थ हुनुपर्नेमा 79% कमी भेटियो। 35 देखि 55 किलो प्रति हेक्टर हुनुपर्ने फस्फोरस घटेर 3 केजी र 112 किलो प्रति हेक्टर हुनुपर्ने पोटास घटेर 2 केजी पुगेको छ। क्षेत्रीय माटो परीक्षण प्रयोगशाला झुम्काले प्रदेश 1 का 14 जिल्लाको माटो परीक्षण गर्दै आएको छ। अन्न भण्डार मानिएको तराईको भूभागमा यस्तै गतिमा अम्लीयपना बढ्दै जाने हो भने खाद्य उत्पादनमा समेत गिरावट आउने देखिन्छ। चियाको पहिलो टिपाई फर्स्ट फ्लस गुणस्तरको हिसाबले उत्तम मानिन्छ। यसपटक मौसमको साथ पनि राम्रै थियो, श्रमिकको भने साथ थिएन। यसैका कारण करोडौं मूल्यको गुणस्तरको चिया खेर गयो। झापाका धेरै बगानका हरियो पत्ती छिपिएर पहेलिन थालिसकेका छन्। चिया उत्पादक संघ झापाका अनुसार आन्दोलनका कारण राष्ट्रिय उत्पादनको करिब 10% चिया नोक्सान भइसक्यो। अध्यक्ष सुरेश मित्तलले चैत र वैशाखको करिब 10% उत्पादन पूर्ण रूपमा नष्ट भएको बताउनुभयो। उहाँका अनुसार झापाका कारखानाबाट वार्षिक 2 करोड किलो सीटीसी चिया उत्पादन हुन्छ। आन्दोलनका कारण यो वर्ष चियाको कुल उत्पादनमा प्रत्यक्ष असर पर्ने अध्यक्ष मित्तलले बताउनुभयो। चिया उत्पादक संघका अनुसार झापामा दर्ता भएका 26 वटा चिया कारखाना छन्। 4 सहकारी सहित 8 वटा कारखाना दर्ता छैनन्। ती सबैको दैनिक अनुमानित उत्पादन न्यूनतम 10,000 किलो हो। यसरी हेर्दा झापाका 34 कारखानाले दैनिक 3,40,000 किलो चिया उत्पादन गर्दै आएका थिए। सरकारले गत वर्ष नै लागू गरेको श्रम ऐन पूर्ण कार्यान्वयनको माग गर्दै श्रमिकहरू आन्दोलनमा उत्रिएका हुन्। मुगुमा हावाहुरी र असिना पानीले स्याउको फूल झारेपछि किसान चिन्तित भएका छन्। लेकाली बस्तीमा चैत अन्तिमदेखि हावाहुरी र असिना पानीले स्याउका फूल झारेपछि किसानहरू चिन्तित बनेका हुन्। तालता, मैतु, कालापाल्ता, माथितुम, पिना, झ्यारी, बाम लगायत बस्तीमा असिना पानी र हावाहुरीले स्याउका बोटमा क्षति पुर्याएको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार हामीले प्रस्तुत गरिहाल्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सरकारले आगामी आर्थिक वर्षदेखि नेपालमा उत्पादित विद्युत बेच्न सक्ने हैसियतमा पुग्ने दावी गरिरहँदा यसमा रहेका बाधा लगायत बारे ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौं। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सदाझै आज पनि कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। सरकारले आगामी आर्थिक वर्षदेखि नेपालमा उत्पादित विद्युत बेच्न सक्ने हैसियतमा पुग्ने दावी गरेको छ। यसका लागि नेपालले भारत र बंगलादेशलाई प्रमुख बजार ठानेको छ। तर भारतीय केन्द्रीय विद्युत प्राधिकरणको नीति नेपालको विद्युत बेच्नका लागि प्रमुख बाधक छ। नेपालमा उत्पादित विद्युत आयोजनामा 50% आफ्नो लगानी भए मात्रै विद्युत खरिद गर्ने भारतीय सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन CERC को नीतिमा उल्लेख छ। सोही नीति नेपालका लागि बाधक रहेको नेपाली पक्षले जनाएको छ। यस्तै नेपालमा खुल्ने विद्युत व्यापार कम्पनीहरूमा समेत भारतीय लगानी हुनुपर्ने भनिएको छ। विद्युतमा स्वतन्त्र व्यापार हुनुपर्ने सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कको मान्यता विपरीत CERC ले रणनीतिक वस्तुको रूपमा मात्रै व्याख्या गरेपछि नेपालमा उत्पादित विद्युत बिक्रीमा समस्या देखिएको हो। यसै सन्दर्भमा आज हामीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेलाई नेपालको विद्युत बिक्रीका लागि भारतीय बाधा कहिले पुग्छ भनी सोधेका छौं। प्रगति भएको छ, तर बाहिर पब्लिकहरूले अथवा मिडियाहरूले ठ्याक्कै देखिने गरेको प्रगति चाहिँ हुन बाँकी छ। हामीले इन्टरनल होमवर्क गरिरहेछौँ, ले त्यो एक्सर्साइज गरिरहेको छ। चाँडै नै भारतको केन्द्रीय विद्युत प्राधिकरणसँग CEA मिटिङ अब गर्छ निकट भविष्यमै। त्यो गरिसकेपछि हामीलाई अन्तर्देशीय प्रसारण लाइनहरू जस्तो पुटल, गोरखपुर को पनि काम अघि बढाउन, बाटो खुलाउने तयारीमा हामी लागेका छौँ। यो सबै कुराले गर्दा अब त्यो इन्फ्रास्ट्रक्चर भएपछि एनर्जी ब्याङ्किङ अथवा डिफ्रेन्ट मोडालिटीका पावर ट्रेडहरू गरेर विद्युत आदान प्रदान गर्ने भन्ने त हाम्रो सहमति भइसकेकै छ। इन्फ्रास्ट्रक्चर बनाउने कुरामा पनि हामी अन्तिम चरणमा पुगेका छौँ, सहमतिको नजिक पुगेका छौँ। ढल्केबर मुजफ्फरपुर लाइन त अपरेसन हुन्छ, त्यसबाट पनि हामी अहिले पर्याप्त मात्रामा विद्युत आदान प्रदान गर्न त्यसले हामीलाई बाटो खोलेकै छ। तर त्यसलाई थप सशक्त बनाउन आवश्यकता अनुसार चाहिँ सशक्त बनाउन हाम्रा
अरू प्रसारण लाइनहरू पनि बन्छन्। त्यसमध्येको प्राथमिकतामा परेको बुटवल गोरखपुर लाइन को मोडालिटीको अब अन्तिम चरणमा हामी छलफल गर्ने तयारीमा छौँ। 2076 पछि विद्युत बेच्ने गरी नै हामी अब त्यो हैसियतमा पुग्छौँ भनिरहँदाखेरि यो महत्त्वपूर्ण विषयमा छलफल गर्न अलिकति ढिलाइ भएन निष्कर्षमा पुग्न? होइन, भएको छैन। किनभने यो दुई देशीय विद्युत आदान प्रदानको विषयले धेरै यो मल्टिडाइमेन्सनल बहुआयामिक विषयहरू हुन्छन्। यसमा हामीले पटक पटक भारतसँग जुन द्विपक्षीय संयन्त्र हाम्रो छ सचिव स्तरीय सहसचिव स्तरीय, त्यसमा हामी धेरै पहिलेदेखि छलफल उठाइरहेका छौँ, छलफल गरिरहेका। छलफलकै क्रममा हो। करिब यो 6औं जेएससी मिटिङ अब बस्छ। विगत 5वटा मिटिङमा पनि हामी छलफलमै छौँ। त्यस कारण यो छलफल गर्न ढिलो भएको होइन, सुरु भइसकेको हो। यसलाई टुङ्ग्याउनलाई विभिन्न पक्ष तिनीहरूको चाहिँ हाम्रो दुवै देशको चाहिँ एउटा एकीकृत पावर प्रणालीमा त्यसले पार्न सक्ने असरहरू, त्यसलाई न्यूनीकरण गर्ने विषयहरू र इकोनोमिक इम्पोर्टेन्सका रणनीतिक महत्त्वका कुराहरू सबै समेटिने भएकोले यसमा अलिकति राम्रोसँग छलफल गरेर राम्रो परिणाम आउने गरी टुङ्गोमा पुग्नुपर्ने भएकोले अलिकति समय लागेको, तर चाँडै नै हामी यसलाई टुङ्ग्याउँदैछौँ। त्यो डेडलाइन त्यस्तो केही तय गर्नु भएको छ तपाईँहरूले? होइन, अब हाम्रो मात्रै नियन्त्रणमा नभएकोले डेडलाइन त ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर अब पछिल्लो सचिव स्तरीय मिटिङमा चाहिँ अब 3 महिनाभित्र प्राधिकरण र दुवै उता सिए पनि एनए पनि बसेर सचिव स्तरीय मिटिङमा जेएससीमा पेश गर्ने हाम्रो निर्णय हो। त्यो अनुसार अब प्राधिकरणले यहाँ गृह कार्य गरिरहेको ऊर्जा मन्त्रालयसँग पनि छलफल गरिरहेको, आजै पनि म भर्खर त्यही छलफल सकेर आउँदैछु। अब यो अनुरूप अलिकति हाम्रो मुख्य सचिवज्यू, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूसँग पनि किसिमको कन्सल्टेसन गरेर अनि दिल्ली बैठक गएर अनि सचिव बैठकमा बसेर टुङ्ग्याउने त्यो किसिमको प्रोसेस छ यसको। यो सार्क फ्रेमवर्क भन्दा बाहिर गएर गरेको भारतको अर्गेलाई सार्क फ्रेमवर्क भित्र त पर्दैन नि यो अर्गेलाई? सार्क इलेक्ट्रिसिटी फ्रेमवर्क एग्रिमेन्ट 2014 र 2014कै नेपाल र भारतको विद्युत व्यापार सम्झौता, यी दुईटा अम्ब्रेला एग्रिमेन्ट अनुसार चाहिँ भारतको निर्देशिका भएन। त्यो दुईटाको स्पिड अनुसार हुनु पर्यो पावर एक्सचेन्ज इम्पोर्ट एक्सपोर्ट गर्नको लागि भनेर त डिसेम्बर 5, 2016 जुन दिन त्यो निर्देशिका आयो, संयोगवश म भारतको मिनिस्ट्री अफ पावरमै थिएँ। त्यही एउटा हामीले हाम्रो रिजर्भेसन राख्यौँ कि यसलाई चाहिँ हामी कमेन्टहरू पठाउँछौँ, यो लागू हुँदैन भन्ने डे 1 मै हामीले गऱ्यौँ। त्यसपछि आएर हामीले सब्सिक्वेन्ट द्विपक्षीय मिटिङहरूमा पनि यो कुरा एजेन्डा वाइज उठायौँ। परराष्ट्र मन्त्रालय मार्फत पनि भारतमा पठायौँ, मिनिस्ट्री अफ पावरमा पनि पठायौँ। र त्यो मात्रै होइन, निरन्तर त्यसमा चाहिँ हामीले फलोअप पनि गरेनौँ र मलाई लाग्छ अलिकति अब अरू देशहरूको पनि त्यो किसिमको फलोअप होला। यसैको परिणामस्वरूप अहिलेको एउटा कन्ड्युसिभ निर्देशिका आएको छ। अहिले भारतको यसले केही होइन ओपन अप गरेको छ पावर ट्रेडिङलाई। त्यस कारण हामीले त त्यो दुईटा अम्ब्रेला एग्रिमेन्ट अनुसार भएन भनेर घचघच्याएको परिणाम हो यो अहिलेको इम्प्रुभ निर्देशिका भारतमा। अहिले भारत सकारात्मक छ, उसले त्यो अनुसारको निर्देशिका पनि सुधार गरेको छ र भारतको पावर सिस्टममा जुन हाइड्रो पावरको मिक्स चाहिँ उसले म्यान्डेटरी गरेको छ। अब उनीहरूलाई रिन्युएबल मात्रैले उनीहरूको सिस्टम पिकलाई ह्यान्डल गर्न सक्दैन भनेर त्यो पनि गर्दाखेरि नेपालको लागि चाहिँ अब पावर एक्सपोर्ट गर्न यहाँ बढी भएको बेलामा है, मैले त्यो छुट्याउँदिनँ, हाम्रो एक्सपोर्ट गर्ने प्राथमिकता त होइन, तर सिस्टममा सरप्लस भएको पोइन्ट अफ टाइमको पावर चाहिँ उनीहरूले लिने वातावरण बनेको छ यतिखेर आएर। यदि त्यो बेच्न सक्ने हैसियत साँच्चै बन्यो भने पहिलो बजार कुन हो हाम्रो लागि? अब अहिलेसम्मको हाम्रो छलफल, हाम्रा संरचना, हाम्रा आयात निर्यातका प्रसारण लाइनको विकासलाई हेर्दा त पहिलो बजार भारतै हुन्छ भन्नेमा त दुविधा छैन। तर सँगसँगै हामीले चाहिँ समानान्तर रूपमा बङ्गलादेशसँग पनि यो प्रक्रिया अघि बढाएका छौँ। बङ्गलादेशले हाम्रो प्लानिङ, हाम्रो चाहिँ जुन चाहिँ आँकडाहरू जेनेरेसनको यो सबै हेरेर 9000 मेगावाट हामीलाई नेपालबाट चाहिन्छ भनेर उनीहरूको अफिसियल डकुमेन्ट्सहरूमै उनीहरूले चाहिँ पब्लिक गरिसकेको कुरा हो। त्यस कारण त्यो स्कोप पनि हेर्दाखेरि हामी बङ्गलादेशसँग पनि, किनभने भारतकै संरचना प्रयोग
गरेर हामी बङ्गलादेशसँग पनि पावर चाहिँ निर्यात आयात गर्न सक्छौँ। त्यो भएकोले पहिलो बजार भारत, दोस्रो बजार बङ्गलादेश। मैले यो फेरि प्राथमिकताको आधारमा भनेको होइन, यसमा स्पष्ट हुनुपर्छ। सम्भावनाको हिसाबले छिटो कुन हुन्छ भन्नेमा भनेको भारत पहिलो प्राथमिकता, बङ्गलादेश दोस्रो भन्ने फेरि अर्थ नलागोस्। भारतमा हामी संरचनागत र छलफलगत हिसाबले चाहिँ अगाडि बढेको कारणले भारत पहिलो बजार हुन सक्छ। त्यसपछि बङ्गलादेशमा पनि हामी गर्न सक्छौँ। चीनतिर हामीले एउटा रसुवागढी केरुङको प्रसारण लाइनको अध्ययनलाई पनि अघि बढाएका छौँ, त्यसमा अलिकति समय लाग्न सक्छ। यो हिसाबले बिमस्टेक ग्रिड अर्को छ होइन। त्यसरी क्षेत्रीय, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय, क्षेत्रीय सञ्जालमै हाम्रो चाहिँ विद्युतको व्यापारहरू खुल्ला हुनुपर्छ भन्ने नीति अनुसार अगाडि बढिरहेको अवस्था हो। सुन्दै हुनुहुन्थ्यो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।